अब एउटा गीत नयाँ नै हो, रेकर्ड गरेको छैन। रचनाकार स्वर्गीय प्रकट पङ्गेनी शिवा पोखरा, उहाँको किताब मैले एउटा फेला पारेको थिएँ। त्यही किताबबाट एउटा गीत, उहाँ चाहिँ कविकार हुनुहुन्छ, एउटा गीत चाहिँ त्यहाँ किताबबाट एउटा निकालेर यसो जानी नजानी एउटा लय गरेको थिएँ। यही एउटा लय, यसो स्वर त छैन, तैपनि यसो आफ्नो सङ्गीतको भएर अलिकति यसो गुनगुनाउनु मन लागेर हल्का फट्नु पर्ने बादल हो, फट्नु पर्ने बादल हो, तिमी फट्यौ किन, तिमी फट्यौ किन, बस्छु भन्थ्यौ कलेजीमा, बस्छु भन्थ्यौ कलेजीमा, टाढा काट्यौ